So dear students, let's start quadratic equation 6. यो 6th मा हामीले के गर्दै छौं quadratic equation सँग रिलेटेड अब केही नयाँ कुराहरु डिल गर्छौं। यहाँ लेखिएको छ one root common। यसले के भन्न खोज्या हो यदि दुईवटा quadratic equation हामीले कन्सिडर गर्छौं, ओके, दुईवटा quadratic equation भन्नाले एउटा भयो यसरी a1x स्क्वायर, अर्को भयो b1x, अर्को भयो c1 इक्वल टु 0। ठीक छ, यो एउटा क्वाड्रेटिक इक्वेसन। त्यसैगरी अर्को क्वाड्रेटिक इक्वेसन a2x स्क्वायर प्लस b2x प्लस c2 इक्वल टु 0 इक्वेसन 2। यो दुईवटा डिफरेंट क्वाड्रेटिक इक्वेसन हो, तर यसमा भएको दुईवटा भ्यालुज र यसमा भएको दुईवटा भ्यालुज मध्ये एउटा पेयर चाहिँ कमन भयो। यदि त्यस्तो छ भने चाहिँ कस्तो म्याथमेटिकल कन्डिसन आउँछ त्यो हामीले यहाँ डिराइभ गर्छौं। ओके, एक्जाममा क्वेशन आउन सक्छ, obtain the condition when quadratic equations have one root common। ओके, two quadratic equations have one root common भन्नुको मतलब यो हेर्नु, यो एउटा क्वाड्रेटिक इक्वेसन हो, यसको दुईवटा भ्यालुज एक्जाम्पल मानौ 2 र 3 छ। त्यसैगरी यसको दुईवटा भ्यालुज 1 र 3 छ, 3 कमन भयो दुईटैमा, हैन? त्यस्तो अवस्था छ भने के आउँछ कन्डिसन त्यो हामीले जेनेरेट गर्नु छ। यहाँनिर हामीले के गर्यौ, यसलाई सुरुमा यहाँ लेट लेख्न सकिन्छ। लेट इक्वेसन 1 एन्ड इक्वेसन बी क्वाड्रेटिक इक्वेसन with one root common। ओके, यिनीहरुको एउटा रूट कमन छ, मतलब x को जुन यसको दुईटा भ्यालुज र यसको दुईटा भ्यालुज मध्ये चारवटा भ्यालुज भयो नि, त्यसमध्ये एउटा पेयर चाहिँ कमन। यसको 1 र 2 मानौ, यसको 1 र 5 मानौ, 1 सेम सेम भयो। त्यो अवस्थामा हामीले के कन्डिसन पाउँछौं हेर्दै जानु। यो इक्वेसन र यो इक्वेसनको कन्डिसन के छ, वन रूट कमन छ। अब लेट अल्फा बी द कमन रूट। ओके, कमन रूट भन्नुको मतलब यसको x को दुईटा भ्यालुज मध्ये एउटा अल्फा हो, यो इक्वेसनको x को दुईटा भ्यालुज मध्ये एउटा अल्फा हो। ओके, अर्को चाहिँ अलग अलग हो, यसमा बीटा होला, यसमा गामा होला, तर अल्फा चाहिँ सेम हो। ओके, अब यदि अल्फा दुईटैको लागि कमन सोल्युसन हो भने, कमन भ्यालुज हो भने हामीले x को ठाउँमा अल्फा राख्न सक्छौं इजिली। सो वी क्यान राइट a1 अल्फा स्क्वायर प्लस b1 अल्फा प्लस c1 इक्वल टु 0। लेट्स राइट इक्वेसन 3 and again the alpha will be satisfying equation 2 as well। So a2 alpha square plus b2 alpha plus c2 equal to 0 which is our equation 4। ठीक छ, यो पहिला डिस्क्रिप्सन र यो कन्डिसनलाई एकचोटी सबैजनाले राम्ररी बुझौं। त पक्कै पनि यहाँसम्म बुझिसक्यो होला। अब कन्डिसन जेनेरेट गर्नको लागि, ओके, कन्डिसन जेनेरेट गर्नको लागि हामीले यो दुईटा इक्वेशन्सलाई सल्भ गर्छौं। यहाँ हेरौं, सल्भिङ इक्वेसन 1 and not 1, equation 3 and 4 by using cross multiplication method। अब यो तिमीहरुले कतिको सुन्या छौ, यो एउटा मेथड हो। ओके, यसलाई बुझ्नको लागि म एउटा एक्जाम्पल दिइराछु छु यहाँनिर, त्यसलाई एकचोटी बुझिया। ठीक छ, हेरौ, यो मानो 2x छ, यो 3y छ, अनि -5 इक्वल टु 0 छ। यसरी त्यसै अर्को एउटा लेखिहालौं, 3x प्लस y -4 इक्वल टु 0। यसलाई सल्भ गर्ने थुप्रै मेथडहरु छ। एउटा मेथड अफ सब्स्टिट्युसन हुन्छ, हैन? अर्को मेथड अफ एलिमिनेसन हुन्छ, सानो क्लासमा पढाएको छ 9 10 मा, याद होला। अर्को हुन्छ क्रस मल्टिप्लिकेसन मेथड, जुन कि अलिकति नयाँ हो। अब 11 तिर पनि पढेकै होला, पढ्या छैन वा बिर्स्या छ भने बुझ के गरिन्छ। त्यसमा हामीले बेसिकली के गर्छौं, x by
x by लेख्ने र x को जुन कोएफिसिएन्ट छ त्यो इग्नोर गर्ने, बाँकी कोएफिसिएन्ट र कन्स्ट्यान्टलाई यसको डिटरमिनेन्ट बनाएर यहाँ लेख्नु छ। ओके, जस्तै यहाँ 3 र -5 छ, 1 र -4 छ, यहाँ सिधै त्यसको डिटरमिनेन्ट लेख्नु छ। र 3 -5 1 -4 क्रस मल्टिप्लिकेसन किन भनिन्छ, किनकि जब डिटरमिनेन्ट यसको निकालिन्छ तब क्रस मल्टिप्लाई गरिन्छ। अब सेकेन्ड लेख्दाखेरि चाहिँ यहाँ -y लेख्ने हो, यो याद राख्नु। अरे गेट खुल्ने वा सफा ओ ल, अब सेकेन्डमा के गरिन्छ हेर, -y बाई अब बाँकीको डिटरमिनेन्ट। अब -y किन भयो, किनकि हामीले यो लेफ्ट र राइट तिरको एलिमेन्ट्स यहाँ लेखिरहेको छौँ, लेफ्ट र राइट तिरको। ओके, अपोजिट डाइरेक्सनमा भइरहेछ, त्यसकारण बिचमा माइनस। यो x को लागि क्याल्कुलेट गर्दा के थियो, हामीले एकैतिरको लेखिरहेको थियौँ हैन, सेम डाइरेक्सन तिरको, एज इट इज सार्नु छ। अब y लेख्दाखेरि हामीले एउटा यताबाट लिएको छौँ, अर्को यताबाट लिएको छौँ हैन, जसलाई लिइन्छ त्यस बाहेक बाँकीलाई यहाँनिर राख्नु छ। अब यो हो 2 -5 3 -4 इक्वल टु, अब यहाँ अर्को केही त छैन, यहाँ लेख्ने 1 बाई हैन। अब यो बाहेक बाँकी लेख्ने 2 3 3 1 2 3 3 1। क्लियर होला कुरा। अब यसलाई सल्भ गर्दाखेरि x र y को भ्यालु आउँछ। यो मेथडलाई क्रस मल्टिप्लिकेसन मेथड भनिन्छ, ठीक छ। यसैको नाम हो क्रस मल्टिप्लिकेसन मेथड। अब हेर, यसैलाई अब यो x को ठाउँमा यहाँनिर छ अल्फा स्क्वायर, यसरी बुझ्नु। y को ठाउँमा छ यहाँनिर अल्फा। क्लियर। अब हामीले के गर्छौं, यो x को ठाउँमा अल्फा स्क्वायर छ, यसरी अल्फा स्क्वायर लेख्ने बाई अब यस बाहेक बाँकीको डिटरमिनेन्ट भन्नाले यो भेरिएबल छोडेर यो b1 c1 b2 c2 यसको डिटरमिनेन्ट b1 into c2 minus b2 into c1 हुन्छ। हामीले यहाँ डाइरेक्ट लेख्न सक्छौं b1 c2 minus b2 c1 equal to minus alpha by कुरा हेर, यहाँ मैले डिटरमिनेन्ट लेखे, आखिर फाइनली आउने त्यही न हो, दिस इन्टु दिस माइनस दिस इन्टु दिस। ओके, यसैको भ्यालु डाइरेक्ट यहाँनिर लेखिएको छ, यो अल्फा स्क्वायर बाई यसलाई हामीले लिन्छौं, कसलाई लिन्छौं, यतिलाई फेरि यतिलाई हैन, यतिलाई फेरि यतिलाई। अब यसको डिटरमिनेन्ट हेर, b1 into c2 minus b2 into c1 यहाँ लेख्नु छ। क्लियर छ। अब अल्फा मा अब यसको पाली आयो, अब यो लेफ्ट र राइट तिरको राखिन्छ, यहाँ बीचमा माइनस राख्ने। अब डिटरमिनेन्ट हेर, कसलाई लिनु छ, a1 लाई फेरि c2 लाई। सो वी विल गेट हियर a1 c2 minus a2 c1 इक्वल टु अब 1 बाई, ओके 1 बाई फर्स्ट को दुईटा आउने, a1 b1 छ, सो a1 into b2 minus a2 into b1 यो कन्डिसन भयो। यसलाई अलिकति सिम्प्लिफाई गरेर अगाडि बढाउनु छ, यो अल्फा स्क्वायर, यसलाई हामीले b1 c2 minus b2 c1 लेख्छौं, माइनस कमन लिएर यो क्यान्सल गर्ने, यो हुन्छ अल्फा बाई माइनस कमन लिनु छ, त्यसकारण यो हुन जान्छ a2 c1 minus a1 c2 इज इक्वल टु यो 1 बाई a1 b2 minus a2 b1। क्लियर। यहाँसम्म एकचोटि सबैजनाले बुझौं। Now what to do after this, taking first and second ratio, what do we get, taking first and second, यो अल्फा स्क्वायर, यहाँ मिले b1 c2 minus b2 c1 is equal to अल्फा बाई a2 c1 minus a1 c2 लेख्न सक्छौं। यो एउटा अल्फा त कट्छ, अनि यहाँनिर हामीले अल्फा को भ्यालु के पाउँछौं, b1 c2 minus b2 c1 बाई a2 c1 minus a1 c2। ओके, यसलाई 5 मानिदेऊ, एउटा कन्डिसन आयो। फेरि टेकिङ सेकेन्ड एन्ड थर्ड, सेकेन्डमा के छ, अल्फा बाई a2 c1 minus a1 c2 equal to 1 by a1 b2 minus a2 b1। ओके,
टेकिङ लास्ट टू, फर्स्ट दुईटा लिने अल्फा को भ्यालु निकाल्ने, लास्ट दुईटा लिने अल्फा को भ्यालु निकाल्ने। अब यहाँ नि रहेर फेरि अल्फा को भ्यालु के आइपुग्छ, A2C1 minus A1C2 by A1B2 minus A2B1. This is equation 6. Okay, now from 5 and 6 what do we get? यो 5 र 6 बाट हामीले के पाउँछौं, यो दुईटै अल्फा को भ्यालु हैन, this equal to this आउँछ। From 5 and 6 we can write B1C2 minus B2C1 by A2C1 minus A1C2 equal to कति, यहाँ हेर A2C1 minus A1C2 by कति, A1B2 minus A2B1। यति आयो। अब यसलाई फेरि क्रस मल्टिप्लाई गरेर हामीले के लेख्न सक्छौं, this into this is equal to this whole square। आयो नि, हेर सेम हो यो हैन, this into this is equal to यो B1C2 minus B2C1 into A1B2 minus A2B1 equal to A2C1 minus A1C2 whole square, and that is the required condition। यो कंडिशन लेखिरा छु, बुझिहाल्नु। ओके, यो एक स्टेप तल त्यो लेखिहाल्नु, this into this equal to this whole square, वा यतिकैमा पनि this is the required condition हामीले लेख्न सक्छौं। So this is the condition when two quadratic equations have one root common। Okay, have a look। Let's solve one problem related to one root common। यहाँ हेर्नु ध्यान दिएर, दुईवटा इक्वेशन्स दिएको छ, क्वाड्रेटिक इक्वेशन छ र हामीले यहाँ देखाउनु छ कि यिनीहरुको एउटा रुट चाहिँ सेम। यदि तिमीले यसलाई फ्याक्टराइज गरेर रुट निकाल्छौ, यसलाई पनि फ्याक्टराइज गर्छौ, रुट निकाल्छौ भने लास्टमा x को यिनीहरुमा एउटा पेयर चाहिँ सेम आउँछ। ओके, तर हामीले म्याथमेटिकली देखाउनु छ। अघि हामीले जुन कन्डिसन पढ्यौं हैन रिसेन्ट, जस्ट त्यो कन्डिसन याद कसरी गर्ने त्यसको लागि एउटा तरिका हुन्छ, त्यो तरिका बुझिहाल्नु। जस्तै फर्स्ट इक्वेशन, फर्स्ट जुन कोएफिसिएन्ट छ A1, त्यसपछि B1, त्यसपछि C1 हैन, थाहा छ सबैलाई। त्यस्तै सेकेन्ड A2, B2, C2। पहिला यो कोएफिसिएन्टलाई लेख्दिनु। ओके, त्यसपछि यो के भयो फेरि यहाँ A1 B1 C1 A2 B2 C2 लेखिसकेपछि फेरि वन्स एकचोटी अझै यसलाई यहाँ लेख्नु, A1 A2। Okay, I am telling you the method to remember the condition। ठीक छ। अब त्यसपछि हेर, यहाँ निर 1 2 3 4 भयो, यसको क्रस मल्टिप्लिकेसन यहाँ लेख। यसको के हुन्छ, A1 B2 minus A2 B1 हुन्छ। अब यसको क्रस मल्टिप्लिकेसन यहाँ लेख, कति आउँछ, B1 C2 minus B2 C1। फेरि यसको लेख, कति आयो, A2 C1 minus A1 C2। ठीक छ। अब यहाँ के गर्नु छ, यो दुईटाको मल्टिप्लिकेसन इक्वल टु यति स्क्वायर लेख्नु छ। यहाँ के लेख्नु छ, A1 B2 minus A2 B1 into B1 C2 minus B2 C1 equal to A2 C1 minus A1 C2 whole square। अघि हामीले डिराइभ गरे फर्मुला त यही त हो नि, हो कि हैन, यही फर्मुला डिराइभ गरेका थियौं। याद राख्ने प्रोसेस यो भयो, कोएफिसिएन्ट्स लेख्ने टर्न बाइ टर्न, फर्स्ट कोएफिसिएन्टलाई एकचोटी फेरि रिपिट गर्ने हैन, अनि त्यसपछि फर्स्ट दुईटाको डिटरमिनेन्ट को मल्टिप्लिकेसन मस्ट बी इक्वल टु लास्ट दुईटाको डिटरमिनेन्ट होल स्क्वायर। यदि यस्तो छ भने हामीले के भन्छौं, the given equations have one root common। So using this method we will be solving this। So how, look here, यो x square minus 8x plus 15 equal to 0 and 2x square minus x minus 15 equal to 0। यहाँ यसरी लेख्नु, writing the coefficients of given quadratic equations in order। order मा लेख्ने मतलब फर्स्ट को 1 छ, फेरि -8 छ,
15 छ सेकेन्ड को 2 -1 -15 अब यसलाई रिपिट गर यसलाई फेरि यहाँ रिपिट गर 1 2 भयो नाउ के गर्ने यसको डिटर्मिनेन्ट निकाल नाउ फर्स्ट को डिटर्मिनेन्ट निकाल्नु त 1 into -1 -1 अनि माइनस इन्टु माइनस प्लस हुन जान्छ 16 कुरा बुझ्या हो सेम यहाँ हेर्ने है यसरी यो यसरी मल्टिप्लाई गर्नु छ अनि त्यसपछि माइनस यो गर्नु छ यो यसरी मल्टिप्लाई गर्नु छ त्यसपछि माइनस गर्नु छ यो यसरी मल्टिप्लाई गर्ने त्यसपछि यो माइनस गर्ने त्यसकारण 1 into -1 -1 भयो ओके अनि त्यसपछि माइनस this into this so already here is minus so minus plus minus into minus plus first दुईटा को प्रोडक्ट अब यसको प्रोडक्ट हैन 15 into 8 कति हुन्छ 28 120 120 अनि माइनस माइनस प्लस 15 इक्वल टू अब लास्ट वाला को होल स्क्वायर 15 दुना 30 अनि यो 15 होल स्क्वायर रिलेसन हेर त ट्रू आयो कि आएन 15 into 135 is equal to 45 को स्क्वायर यो रिलेसन यहाँनिर अब भ्यालुज निकाल्ने दुईटैको भ्यालुज यहाँ कति आइरहेछ निकाल्ने यो आफै ट्रू आउँछ therefore the given quadratic equations have one root common hence it is proved बनाउने प्रोसेस यहाँ हो यहाँदेखि हामीले सल्भ गरिरहेछौं this is just method to remember okay the method to recall याद राख्नु the trick lekha wa method lekha to remember the condition okay so have a look now let's solve this question for what value of p the given quadratic equation will have one root common so here first is 4x square minus px minus 12 equal to 0 and 4x square plus 3px minus 4 equal to 0 अब हामीले के लेख्छौं writing coefficients of quadratic equations in order मा लेख्नुको मतलब यो 4 भयो त्यसपछि minus p minus 12 सेकेन्ड मा छ 4 3p अनि -4 फेरि रिपिट गर्छौं हामीले 4 4 हैन अब यहाँनिर since the equations have बस सिधै लेखौं since one root is common since one root is common so के हुन्छ अब यो दुईटाको हामीले के गर्छौं this into this यसरी यो मल्टिप्लिकेसन को डाइरेक्सन देखाउँछ पहिला यसले अनि त्यसपछि माइनस यो यहाँ हामीले पाउँछौं सो 12p अनि यो माइनस इन्टु माइनस प्लस हुन जान्छ 4p इन्टु अब यो 4p अनि फेरि 12 त्यही 36p इक्वल टु 12 चौका 48 4 चौका 16 हैन यो छ नि यो बुझिराख्नु माइनस छ त्यसकारण यो माइनस इन्टु माइनस प्लस हुन जान्छ यो 4 4 जा 16 अनि यता स्क्वायर चाहिए कति सिम्पल छ हेर त अब सल्भ गर्ने हो यो भयो 16p इन्टु 40p इज इक्वल टु अब यो 32 को स्क्वायर आउँछ माइनस 32 को स्क्वायर आउँछ हैन अब कति आउँछ त यसलाई सल्भ गर्नु छ खाली यो 16 चौका 64 1.5 p स्क्वायर यो माइनस इन्टु माइनस प्लस हुन्छ 32 इन्टु 32 therefore हामीले p स्क्वायर इक्वल टु पाउँछौं 32 इन्टु 32 बाइ 640 यसलाई सल्भ गर्नु पर्ने हो हैन अब म यतिकै बनाइरा छु यहाँनिर हेर्नु यो 32 दुना 64 20 आउँछ यहाँनिर यो 32 2 जा 32 दुना 64 यानी 20 भइहाल्यो हैन फेरि अब 4 8 यानी 4 25
क्याल्कुलेसन हेर्नु है, यो 8 चौका 32 5 चौका 20 यो क्याल्कुलेसन एकचोटि हेर्नु कतै के यताउति नरहोस्। क्याल्कुलेसन त सही नै लागिरहेछ। अब यहाँनिर पाउँछौँ हामीले 8/5। सो ओके, once go through the calculation अनि यही आन्सर यो भइहाल्यो। चेक इट all of you. Now let's solve this. यहाँ हामीले रुट फाइन्ड गर्नु छ। दुईवटा इक्वेशन्स को एउटा रुट कमन छ। सिम्पली के लेख्न सकिन्छ, लेट अल्फा बी द कमन रुट। ओके, अब रुट कमन भएपछि हामीले एक्स को ठाउँमा अल्फा लेख्न सक्छौं। अल्फा स्क्वायर प्लस पी अल्फा प्लस क्यू इक्वल टू 0 अनि त्यसपछि अल्फा स्क्वायर प्लस पी डैश अल्फा प्लस क्यू डैश इक्वल टू 0। अब यो दुईटा इक्वेशनलाई हामीले के गर्नु पर्यो, सल्भिङ बाई क्रस मल्टिप्लिकेसन मेथड। यो लेख्नु है, क्रस मल्टिप्लिकेसन मेथड। अल्फा स्क्वायर बाई, अब अल्फा स्क्वायर बाई बाँकी हेर पी क्यू डैश, हामीले यहाँ लेख्छौं पी इन्टु क्यू डैश माइनस पी डैश इन्टु क्यू इक्वल टू माइनस अल्फा बाई यताको 1 into q dash, so we get q dash minus 1 into q equal to 1 by, अब यहाँ 1 into p dash, simply p dash minus p। नेक्स्ट स्टेप हामीले के लेख्न सक्छौं यसपछि, अब यसपछि हामीले यहाँ नेक्स्ट स्टेप हामीले यहाँ यो भयो अल्फा स्क्वायर बाई पी क्यू डैश माइनस पी डैश क्यू इक्वल टू अल्फा बाई क्यू माइनस क्यू डैश इक्वल टू 1 बाई पी डैश माइनस पी। टेकिंग फर्स्ट एंड सेकेंड, तो टेकिंग फर्स्ट एंड सेकेंड मतलब अल्फा स्क्वायर बाई पी क्यू डैश माइनस पी डैश क्यू इक्वल टू अल्फा बाई क्यू माइनस क्यू डैश। एउटा अल्फा कट्छ, हामीले पाउँछौं अल्फा इक्वल टू पी क्यू डैश माइनस पी डैश क्यू बाई क्यू माइनस क्यू डैश। यो भयो। अगेन टेकिंग लास्ट टू, we get this 1 by p dash minus p, which gives us alpha equal to q minus q dash by p dash minus p। लास्ट में के लिखने, hence the root is either या तो यो हुन्छ p q dash minus p dash q by q minus q dash और q minus q dash p dash minus p। यसरी हामीले फाइन्ड द रुट भनेछ नि, फाइन्ड द भ्यालु अफ अल्फा भनिरहेछ। यो पनि हो यो पनि हो हैन, यो पनि हो यो पनि हो, त्यसकारण हामीले के लेख्न सक्छौं, अब यो दुईटा इक्वल पनि हुन्छ आफ्नो ठाउँमा छ हैन, तर अब हामीले देखाउनु पर्यो एउटा भ्यालु यसरी आइराछ एउटा भ्यालु यसरी आइराछ, यो हो वा यो हो, यसरी हामीले देखाउनु छ। द रिक्वायर्ड रुट इज आइदर दिस और दिस, दैट्स ऑल। हैव अ लुक। अब यहाँ एउटा कन्डिसन प्रुभ गर्नु छ। कन्डिसन प्रुभ गर्नको लागि के गर्नु पर्यो, कन्डिसन प्रुभ गर्नको लागि यो here x square plus px plus q equal to 0 and x square plus qx plus p equal to 0 have one root common। okay, so अब सो के छ, पहिला राइटिङ यसलाई लेखिहाल्नु, राइटिङ द कोएफिशिएंट्स इन अर्डर, अर्डरमा लेख्ने। एक्स स्क्वायर को कोएफिशिएंट 1 p q अनि फेरि यहाँ 1 q p अनि फेरि रिपिट गर्ने 1 1। हामीलाई अल्फा थोरै चाहिएको छ, हामीलाई कन्डिसन निकाल्नु छ। कन्डिसन को प्रोसेस यही हो फाइनली। अब हामीले के पाउँछौं, हियर
1 into q minus 1 into p यति into p into p minus q into q equal to q minus p हुन्छ होल स्क्वायर हैन यही न हो कन्डिसन हो कि हैन हेर this into this minus this into this minus q into q into 1 minus p into 1 डाइरेक्ट यो कन्डिसन युज गर्ने किनकि हामीलाई रुट के हो त्योसँग मतलब छैन रुट एउटा कमन छ त्यसकारण यो कन्डिसन स्याटिस्फाई हुन्छ नै र यही कन्डिसनबाट यो जे चाहिएको हो त्यो आफै आइपुग्छ अब यसको लागि यसलाई यता तानो यहाँ हामीले यो q minus p छदैछ q minus p र यो q minus p एउटा त क्यान्सल गर्न सकिहालिन्छ हो नि यसरी q minus p क्यान्सल गरिसकेपछि अब यहाँ यसको काम रहेन हैन अब के गर्नु पर्यो यो p स्क्वायर माइनस q स्क्वायर आफ्नो ठाउँमा माइनस अब यसलाई यता तान्ने माइनस यता तानेपछि q minus p equal to 0 okay now let's factorize it p minus q अनि p plus q minus 1 common p minus q equal to 0 बुझिरहेछौ यहाँ हेर एउटा क्यान्सल भयो एउटालाई हामीले क्यान्सल गर्यौं अब यसलाई हामीले यता तान्यौं यो a minus p a plus b गर्दाखेरि यति आउँछ यो q minus p हो त्यसलाई माइनस कमन लिदिनु हैन माइनस कमन लिएपछि के हुन्छ यो माइनस अलरेडी छ माइनस कमन लिएपछि प्लस हुन्छ नि यो अलरेडी यहाँ माइनस छ यसमा माइनस कमन लिने र ठाउँ चेन्ज भइरहेछ अब यसपछिको स्टेप के हुन्छ p minus q कमन आउँछ त्यसपछि फर्स्टमा p plus q अनि लास्टमा 1 equal to 0 प्रुभ भयो कि भएन हेर त either p minus q equal to 0 it gives p equal to q प्रुभ यही प्रुभ गर्नु थियो or p plus q plus 1 equal to 0 therefore the relation is proved. What an easy problem. Have a look everybody.